परम पावन पाशुपत क्षेत्रमा बसेर त्यस मध्यमा पनि सत्संग परिवार जाप्लाखेलको यो पवित्रतम मञ्च जसलाई सन्तहरूले वेदान्त पीठ भन्ने गर्दछन्, यस्तो मञ्चमा बसेर हामीहरू वेदान्तका पारखी वेदान्तलाई आफ्नो जीवनमा उतार्नु हुने वेदान्तको मार्गबाट ब्रह्मलाई प्राप्त गरिसकेपछि तपाईँ हामीलाई यो मार्गबाट आयो भने मैले जसरी ब्रह्मलाई प्राप्त गरेको छु तिमीहरूले पनि प्राप्त गर्न सक्दछौ भन्नको लागि यो बोधसार नामक ग्रन्थ लेखिदिनु भएको छ, जसको हामीहरू चिन्तन गरिरहेका छौँ। यसमा चिन्तन गर्दै जाँदा नयाँ नयाँ विषयहरू प्राप्त भएका छन् हामीहरूलाई। कपडा लगाउने कि नलगाउने, मौन बस्ने कि नबस्ने, यस्ता यस्ता रागलाई त्याग कसरी गर्ने, तीर्थ जाने कि नजाने, व्यवहार गर्दा कतिको चतुर हुने, व्यवहारमा कतिको भठ्याइ गर्ने, कसरी भठ्याइ गर्ने भनेर ग्रन्थकारले हामीलाई सम्झाउनु पर्यो। त्यो मुमुक्षुलाई बाठो मुमुक्षु भनिन्छ, जसले व्यवहार पनि गरेको छ, आचार पनि गरेको छ र विचार पनि गरेको छ। दुई शब्द प्रयोग गर्नु, एउटा आचार अर्को विचार। आचार गरिएन भने मनमा मलिनता आउँछ, विचार गरिएन भने मूर्खको मूर्ख भइन्छ। त्यही भएर मनमा मलिनता नआओस् यसको लागि आचार गर्नुहोस्, विद्वान बन्नुहोस्। ब्रह्मविद ब्रह्मैव भवति भन्दछ शास्त्रले। ब्रह्मलाई जानेपछि ब्रह्म भइन्छ। जसरी कर्णले आफूलाई राधेय मानेका थिए, म राधाको पुत्र हुँ भन्ने मानेका थिए। अब कर्णलाई कौन्तेय हुनको लागि के चाहिन्छ भनिदिनुहोस् न। केही पनि चाहिँदैन, ज्ञान भए पुग्छ। म वास्तवमा कुन्तीको छोरो रहेछु भन्ने जाने भने उनी कौन्तेय बनिहाल्दछन्। त्यस्तै प्रकारले हामी साँच्चै ब्रह्म नै हौँ, भुलेर म ब्रह्म होइन कि जस्तो गरेका थियौँ। कर्णले जसरी म कौन्तेय होइन म त राधेय हौँ भनेर भनिरहँदा पनि उनी कौन्तेय थिए। आमाले एक दिन गएर सम्झाउनु भयो, बाबु त वास्तवमा मेरो छोरो हो, यस्तो यस्तो घटना घटेको थियो र मैले त्याग गर्नु परेको थियो, उनले पालेकी मात्रै हुन्, वास्तवमा त मेरो छोरो होस् भनेर सम्झाउने बित्तिकै, ज्ञान हुने बित्तिकै कर्ण के भए, कौन्तेय भए। त्यस्तै प्रकारले जुन दिन हामीले विचारको लागि समय निकाल्दछौँ, विचार गर्दा गर्दै भगवानले भन्नुभएको छ सतुदीर्घकाल धेरै लामो विचार भयो भने, सुदृढ विचार भयो भने, पुष्ट विचार भयो भने, सक्षम विचार भयो भने पक्कै पनि हामीहरू पनि ब्रह्म बन्न सक्दछौँ। ब्रह्म बनियो भने आवागमन छोड्दछ। यो ठुलो कार्यको लागि हामी सबै यहाँ एकत्रित भएका छौँ। यसमा नरहरिज्यूले हामीलाई साथ दिनुभएको छ। यसो यसो गरेर हिँडे है, यस्तामा अप्ठ्यारो पर्छ, यहाँबाट बचे है भनेर हामीलाई मार्गदर्शन गरिरहनु भएको छ। त्यो मार्ग निर्देशको अनुसार हामीहरू अगाडि बढिरहेका छौँ। अब यहाँ प्रसङ्ग आएको छ, हिजोको प्रसङ्ग हामीले चिन्तन गरिरहेका थियौँ। अधिकारी मुमुक्षुको लागि, मोक्षको लागि को अधिकारी छ त? सत्सङ्ग सबैले सुन्न सक्छन् कि सक्दैन? ज्ञान सबैले प्राप्त गर्न सक्छन् कि सक्दैनन् भन्दा भगवान भाष्यकारले मुण्डकोपनिषदको सम्बन्ध भाष्यमै लेखिदिनुहुन्छ, ज्ञान प्राप्त गर्नको लागि सबैले सक्दछ, तर त्यो ज्ञानको फाइदा त त्यागीले मात्रै लिन सक्दछ। नैव त्याग फलम लभेत, अथवा ज्ञानको फाइदा लिने बन्नको लागि कस्तो बन्नुपर्दछ यसको निर्णय यहाँ गर्नको लागि अधिकार परीक्षा। म सत्सङ्ग सुन्न लायक भएको रहेछु कि रहेनछु भनेर विचार गर्नु हो। के विचार गर्ने भन्नुहोस् त? म विवाह गर्न लायक भएँ कि भएन भनेर उसले विचार गर्छ। म व्यापार गर्न लायक भएँ कि भएन भनेर उसले विचार गर्छ। बुद्धिमा के लाउँछ? म अब यति भएपछि व्यापार गर्न लायक हुन्छु। भगवान श्रीकृष्णले म अब बाछा चराउन लायक भएँ, मलाई बाछा चलाउन पठाइयो, गाई चराउन नपठायो भने भन्नुभयो। अनि आमाले तिथिमिति हेरेर बाछा चराउन नै पठाइदिनु भयो साना साना।
अनि अलि दिनपछि भन्नुभयो होइन म त अब गाई चराउनेवाला भएँ, मलाई गाई चराउन पठाइयोस् भनेर फेरि आमाले तिथिमिति हेरेर गाई चराउन पठाउनु भयो। भन्न खोजेको म विवाह गर्ने योग्य छु कि छैन भनेर चिन्तन गर्दछ, म आज खान योग्य छु कि छैन भनेर चिन्तन गर्दछ, पेट भारी छ भने आज म खान योग्य छैन भन्दछ, म आज यो गर्न योग्य छैन, आज ज्वरो आएको छ नुहाउन योग्य छैन इत्यादि, आज घुम्न योग्य छैन, सबै चिजमा चिन्तन गर्दछ भने म मुमुक्षु भइरहँदा म मोक्ष प्राप्त गर्नको लायक छु कि छैन भनेर चिन्तन गर्नुहोस्, आफूलाई कोट्याउनुहोस्। कोट्याउनलाई ग्रन्थकारले सहयोग गरिदिनु भएको छ। धर्म च बहुविधा प्रोक्ता शास्त्रे धर्माधिकारिणां तत्र तीव्रा मुमुक्षैव मोक्षे मुख्याधिकारिता। मैले हिजो चिन्तन गरेको थिएँ, सांसारिक पदार्थले सुख दिँदैन भन्ने बुझ्नु भएको छ भने तपाईँ मोक्षको अधिकारी हो। के भने मैले सांसारिक पदार्थले सुख दिँदैन, घुमाइ फिराइ दुखै दिन्छ। सांसारिक पदार्थले पूर्णता दिन सक्दैन, जति नै दिए पनि अपूर्ण नै बनाउँदछ। स्वर्गमा गए पनि अपूर्ण रहन्छ कि ज्ञान नभइकन ब्रह्मलोकमा गइयो भने नै अपूर्ण रहन्छ। मामा कहाँ गए पनि अपूर्ण रहन्छ हैन। घरबाट हिँड्ने बेला त मामा कहाँ गए त के नै हुन्छ भनेर तामझाम गरेर गयो, तर जाँदाखेरि केही न केही अपूर्ण रहन्छ। त्यही बेकारको आएछु भन्छ। यहाँसम्म मामा घर हैन, कहाँ जाँदा पनि स्वर्ग जाँदासम्म बेकारको आएछु भन्न लाग्दछ, किनकि त्यहाँको व्यवस्था देख्दछ हैन यसले पुण्य गरेको छैन, यसलाई रसमलाई हैन चिनी गुलियो मागेको छ चिनी खुवाओ भन्छ। तालमेल यति व्यवस्थित अव्यवस्थित छ स्वर्गको, एकै ठाउँमा भोजन गराउँछन् अनि उच्चो निचो भाव छ हैन, यसले यति पुण्य गरेको छैन अगाडिको सिटमा हैन यसलाई पछाडिको सिटमा बसालो। ओहो यति तामझाम छ, उच्चो निचो भाव छ स्वर्गमा पनि गएपछि दुःख पाउँदछ। तसर्थ हामी मुमुक्षुहरूले यति त बुझ्नु पर्दछ, जसरी संसारका पदार्थहरूले मलाई सुख दिएका छैनन् हो। परीक्षा लोकान ब्राह्मणः परीक्षा लोकान कर्मचितान भनेर उपनिषदले भन्दछ। परीक्षा गर्नुहोस् बसेर, तपाईँलाई छुट दिएका छौँ हामीले। आजसम्म विषयले सुख दिएको छैन भने कुन चाहिँ नयाँ विषय आउँछ र मलाई सुख दिन्छ भनेर चिन्तन गरेर विषयबाट आफूलाई यति बुझिदिनु भएको छ, निकाल्नु भएको छ भने भनिँदैन, यति बुझिदिनु भएको छ भने तपाईँ मोक्षको अधिकारी हो। के बुझिदिनु भएको छ भने विषयले मलाई सुख र पूर्णता दिन सक्दैन भनेको नित्य सुख दिन सक्दैन। एकैछिन सुख दिए तापनि लुतो बनाएको जस्तो सुख दिए तापनि वास्तविक सुख दिन सक्दैन। लुतो बनाउँदा सुख पाइन्छ एकैछिन, त्यसपछि फेरि चरचराउन थाल्दछ। कुकुरले हड्डी खान्छ, खाँदै गर्दा यति बिस्मारी दबाउँछ कि आफ्नै रगतका के भन्छ दाँतका गिजाहरूबाट रगत बग्न थाल्दछ। त्यसलाई रसालो आहा कति मिठो रहेछ हड्डी भन्दै खान्छ। अझै चबाउँछु अबै चबाउँछु भन्दै के गर्दछ आफ्नो दाँतै भाग्दछ इत्यादि प्रकारले। त्यस्तै प्रकारले विषयमा कहीँ सुख आएको छ भने यो तपाईँले मनलाई स्वतन्त्र छोडिदिनु भएको छ र सुख पाएको झैँ गरेको। वास्तवमा विषयमा कहीँ पनि सुख छैन। यसैले दर्शन चिन्तन गरिसकेपछि अब के गर्ने त नि, मैले बुझेँ विषयमा सुख छैन भन्ने बुझेँ, म मुमुक्षु, अब मैले के गरौँ भन्दा यहाँ भनिएको छ साधनानामि सर्वेषां वरिष्ठा साधु सङ्गति। मोक्षको लागि धेरै उपाय बताइएको छ। मौन व्रत श्रुत तपोध्ययन स्वधर्म व्याख्यारहो जप समाधय अपवर्ग्य। अपवर्ग भने मुक्तिको लागि यति हुन् भनेर प्रहलादजीले भन्नुहुन्छ। म मुक्त भएँ, तिमीहरूले नि 10वटा काम गर भन्नुहुन्छ। ध्रुवजीले पनि केही भन्नुहुन्छ, यता कपिलजीले पनि केही भन्नुहुन्छ। सबैले मोक्षको लागि उपायहरू बताइरहेका छन्। ती सबै उपायहरू मध्येमा श्रेष्ठतम उपाय भनेको त साधु सङ्गति हो। साधनानां हि सर्वेषां वरिष्ठा साधु सङ्गति। जसले परमात्मालाई जानेको छ, बुझेको छ, परमात्माको विषयमा चिन्तन गर्दछ, त्यस्तो व्यक्तिको सङ्गत गरिदिनुहोस्। त्यस्तो सङ्गत गरिदिनु भयो भने यो सबैभन्दा श्रेष्ठ साधन भयो।
त्यही भएर नारदजीले भक्ति सूत्रमा लेख्नुहुन्छ महत्सङ्गस्तु दुर्लभ अगम्य अमोघश्च, तीनटा विशेषण लगाउनु भएको छ। महान व्यक्तिको सङ्ग गर्नुभएको छ, यो दुर्लभ छ। भगवानले विवेक चूडामणिमा पनि भन्नुहुन्छ दुर्लभम त्रयमेव वैतद्देवानुग्रह हेतुकम मनुष्यत्वम मुमुक्षुत्वम महापुरुष संश्रय। त्यो दुर्लभ छ। महान पुरुषको सँग मिल्न अप्ठ्यारो चिज हो, दुर्लभ हो। पाउनु भएको छ भने त्यसको रसानुभूति गर्नुहोस्। त्यति मात्रै कहाँ हो र? अगम्य हो। महापुरुषको सत्सङ्ग त एकदमै प्राप्तै गर्न नसकिने चिज हो। त्यति मात्रै कहाँ हो र? महापुरुषको सत्सङ्ग कस्तो छ? अमोघ छ। मतलब यो सत्सङ्गबाट चलेको शस्त्रले वृक्षलाई नकाटोस् अथवा अज्ञानलाई नकाटोस् यस्तो सम्भवै छैन। त्यही भएको हुनाले महत्सङ्ग गरिराख्नुहोस्। लभ्यतेपि तत्कृपयैव, परमात्माको कृपा भयो भने बल्ल महतको सङ्ग मिल्दछ। बिनु सत्सङ्ग विवेक न होइ, राम कृपा बिनु सुलभ न सोई। तुलसीदासले यसैको अनुवाद गर्नुहुन्छ। सत्सङ्ग नगरिकन विवेक हुँदैन, विवेक नगरी तर सत्सङ्ग परमात्मा कृपा नभइकन सम्भवै छैन। तसर्थ सत्सङ्ग मिलेको छ भने यसको फाइदा लिनुहोस्। तस्मिन् तज्जने भेदाभाव तदैव साध्यताम तदैव साध्यताम। अन्तिममा त दुईचोटि भन्नुहुन्छ नारदजीले, महतको सँग गरिहाल है, गरिहाल है, गरिहाल है। मलाई हेर न बताए, म एउटा दासीको पुत्र थिएँ, रामदास मेरो नाम थियो। महात्माहरू सत्सङ्ग गर्न भनेर चौमासा हाम्रै गाउँमा आइपुगे हो। मेरी आमा कसैका भाडा मान्द जान्थिन्, जसका जान्थिन् उनले भने यो चौमासामा महात्माहरू आएका छन्, मेरो घरमा भाडा नबाज, जाऊ उनका घर भाडा माझ भनेर मेरो आमालाई कहाँ पठाइदिए? महात्माहरू कहाँ सेवा गर्न पठाइदिए। म सानो थिएँ, पछि लागेर गएँ। त्यो सत्सङ्गको प्रभावले म आज अव्याहत गतिको भएको छु, नारद बनेर हिँडिरहेको छु। सर्वत्र मेरो विजय छ, सर्वत्र मेरो प्रवेश छ, मलाई कसैले रोक्न सक्दैन। तसर्थ सत्सङ्ग तिमीले पनि गर भनेर कसले भन्नुहुन्छ? नारदजीले भन्नुहुन्छ। मैले अनुभव गरेको छु। ध्रुवलाई 10 मिनटको सत्सङ्ग गरेँ होला, उनीले परमात्मा पाए। प्रहलादसित त्यस्तै 2-4 दिनको सत्सङ्ग गरेको थिएँ होला, उनले परमात्मालाई पाए हो। रत्नाकरसित अलिकति सत्सङ्ग गरेको थिएँ, उनले वाल्मीकि बने। इत्यादि प्रकारले सत्सङ्गभन्दा ठुलो त अरू केही पनि छैन। यो रहस्य मैले बुझेको छु भनेर नारदजीले सत्सङ्गको व्याख्या गर्नुहुन्छ। त्यही भएर शास्त्रकारहरूले नीतिकारहरूले नै भन्दछन् कि आमाको गङ्गामा स्नान गर्न जानु पनि एउटा काम हुन्छ, पाप नष्ट हुन्छ। गङ्गा पापम। चन्द्रमा उदाए भने दिनभरि पोलेको थियो, शीतलता हुन्छ। शशी तापम। कल्पवृक्ष प्राप्त गर्नुभयो भने दीनता हराउँदछ। कल्पवृक्षको पछि मुनि गएर जे कल्पना गर्नुहुन्छ त्यही पाइन्छ। अनि दैन्य भने दीनता रहँदैन, भिखारी गरिब हुनु हुँदैन। के गङ्गाको शरणमा जानु भने के नष्ट हुन्छ नि? पाप। अनि शशी मतलब चन्द्रमा उदाए भने के नष्ट हुन्छ नि? ताप। अनि दैन्य कल्पतरुको नजिक जानुभयो भने के पाइन्छ नि? दीनता हराउँछ होइन। तर पापम तापम च दैन्यम च। पापलाई, तापलाई र दीनतालाई एक ठाउँमा बसेर तपाईँले नष्ट गर्न चाहनुहुन्छ भने त्यो के हो? साधुको सङ्गत गर्नुहोस्। पापम तापम च दैन्यम च हरेत साधु समागम। सन्तको सत्सङ्ग गर्नुभएको छ भने तीनटा चिज एकै ठाउँमा हराउँदछ। गङ्गाले पाप मात्रै नष्ट गर्छिन्, शशीले ताप मात्रै नष्ट गर्छन्, कल्पवृक्षले दीनता मात्रै नष्ट गर्दछन्, गरिबी मात्रै नष्ट गर्दछन् भने पापम तापम च दैन्यम च। पाप ताप दीनता हरेत साधु समागम। सन्तको नजिक गएर बस्ने भने यी तीनै चिज के हुन्छन्? हरण हुन्छन्। त्यही भएको हुनाले हनुमानजीले त भन्नुहुन्छ, मैले त राम भगवान भन्दा पनि रामका भक्तलाई श्रेष्ठ मान्दछु भनेर।
अथवा विभीषणले भन्दछन् रामका भक्त सन्त मिल्ने बित्तिकै मलाई परमात्मा मिलाइदिए, त्यही भई गुना अब मोहे भा भरस हनुमन्ता बिनु हरि कृपा मिलहि नै सन्ता भनेर सन्तको ठुलो प्रशंसा गर्नुभएको छ। त्यही भएको हुनाले यो सबै साधनहरू मध्येमा सत्सङ्ग ठुलो साधन हो। त्यही भएर हामी साधना पञ्चकममा चिन्तन गर्ने गर्दा सङ्गः सत्सु विधीयतां भगवतः भक्तिर्दृढधीयतां शान्त्यादि परिचीयतां दृढ इत्यादि प्रकारले हामीले उहाँ पनि चिन्तन गर्दछौँ। आउनुहोस् यसरी सत्सङ्गमा गइसकेपछि पहिला के गर्ने, हृदयमा वैराग्य उत्पन्न गर्ने, यति बुझिदिने, धेरै बुझ्नु पर्दैन, संसारले मलाई तृप्त गर्दैन भन्ने बुझिदिने। त्यसपछि सन्त सङ्गमा जाने। सन्त सङ्गमा जाँदा सन्तहरूले ठुला ठुला उपनिषदका पुस्तक पल्टाउँछन्। तत्त्वमसि अहम ब्रह्मास्मि हैन, प्रतिव्याप्ति फलव्याप्ति घटपट मठ भन्न थाल्दछन्। बुझिँदैन अब के गर्ने त नि, यो समस्या। सत्सङ्ग गएपछि के हुन्छ, अप्ठ्यारो, सन्तहरूले बोलेकै बुझिँदैन भनेपछि यहाँ सिकाउँदै हुन्छ। शाश्वत ईश्वर भक्ताय विरक्ता समदर्शन साधवा सेवितव्यास्ते मोक्षशास्त्र विशारदा। तर सङ्ग सद्गुरु कस्तो खोज्नुपर्दछ, अरू केही विशेषण नभए पनि दुईटा विशेषण चाहिँ हुनुपर्दछ। कालो भए पनि हुन्छ, होचो भए पनि हुन्छ, प्यान्ट लगाएको भए पनि हुन्छ, शिखा पालेको भए पनि हुन्छ, बाहुन क्षेत्री वैश्य शूद्र त्याउन तल्लो छ भने पनि हुन्छ। तर दुईटा चिज चाहिँ हुनुपर्दछ। के हुनुपर्दछ, विरक्ता समदर्शिना, ईश्वरको भक्त हुनुपर्दछ र सबैलाई समान रूपले हेर्ने हुनुपर्दछ। यहाँको भाषा आयो। हामीले यही चिजलाई उपनिषदमा बुझ्ने बेला यसरी बुझ्ने गर्छौँ। तद्विज्ञानार्थम गुरुम एव अभिगच्छेत् समित प्राणी श्रोत्रियम ब्रह्मनिष्ठम। दुईटा विशेषण चाहिँ गुरुको हुनुपर्दछ। एउटा श्रोत्रिय हुनुपर्दछ, अर्को ब्रह्मनिष्ठ हुनुपर्दछ। कस्तो हुनुपर्छ गुरु भन्नुहोस् त संस्कृतमा? श्रोत्रिय एउटा अनि ब्रह्मनिष्ठ। फेरि भन्नुहोस् त, श्रोत्रिय अनि ब्रह्मनिष्ठ। है अरू नभए पनि हुन्छ, है बाहुन नभए नि हुन्छ, सेतो नभए नि हुन्छ, राता कपडा नलगाएको भए पनि नलगाएको भए पनि हुन्छ इत्यादि सबै हुन्छ। तर दुईटा चाहिँ हुनु हुँदैन। श्रोत्रिय मतलब दुईटा चाहिँ हुनुपर्दछ, श्रोत्रिय र ब्रह्मनिष्ठ हुनुपर्दछ। श्रोत्रिय कसलाई भन्छन् त नि भनेको, जसले उपदेश दिन सक्छ नि त्यसलाई भन्छन् श्रोत्रिय। गुरु त पहुँचेको छ, पुगेको छ, आफ्नो स्थितिमा बसेको छ, हामीलाई केही पनि उपदेश दिँदैन भने क्या दिने हामीले? बुझ्नुभयो? काम लाग्छ त्यस्तो कुरो? हामीलाई त काम लाग्दैन। ऊ त पुगेको छ, फकिर छ, मस्त छ, स्वस्थ छ, होइन, ध्यानमा बस्दछ इत्यादि शास्त्र चिन्तन गर्दछ। तर भन्ने बेला हामीलाई केही पनि भन्दैन भने त्यो गुरु पनि हाम्रो लागि उपयुक्त छैन। उसको निन्दा गरेको होइन शास्त्रले, हो। अनि उपदेश त खुब ठुलो गर्छ। यति मिठा तर्क दिएर, दृष्टान्त दिएर, अझ बाजासाजा बजाएर पनि सङ्गीतमय उपदेश दिन्छ। तर तत्त्व श्रोत्रिय ब्रह्मनिष्ठ छैन भने, ब्रह्ममा रमाएको छैन, विषयमा रमाएको छ भने त्यो गुरुले पनि हामीलाई तार्न सक्दैन। दुईटा है के एउटा श्रोत्रिय, अर्को ब्रह्मनिष्ठ। भन्नुहोस् त, श्रोत्रिय भनेको के नि? उपदेश दिन सक्ने। ब्रह्मनिष्ठ भनेको नि ब्रह्ममा रमाएको। आमा बुवा ब्रह्ममा डुबेको छ भने त्यसको नजिक गयो भने ब्रह्ममा डुबाइदिइहाल्दछ कि। पानीमा कोही डुबेको व्यक्ति छ भने त्यसको नजिकमा नजानुहोस् है। जानु भने सबभन्दा पहिला के गर्छ त्यसले थाहा छ तपाईँलाई? के गर्छ भन्नुहोस् न? पानीमा डुबेर चिल्लाइरहेको थियो, त्यो बेला बचाउँछु भने तपाईँ जानुभयो, सबभन्दा पहिलो काम के गर्छ? तपाईँलाई डुबाइदिन्छ, हो कि होइन? त्यस्तै प्रकारले जो ब्रह्ममा डुबेको छ त्यसको नजिक जानुभयो भने फस्लाइ फुस्लाइ पारेर तपाईँलाई ब्रह्ममा डुबाइदिइहाल्दछ। त्यही भएर ब्रह्मनिष्ठ पनि हुनुपर्दछ। अनि अर्को के हुनुपर्दछ? उपदेश दिनेवाला पनि हुनुपर्दछ। त्यसैलाई भगवानले भन्नुहुन्छ ज्ञानिनस् तत्त्वदर्शिन, गीतामा भन्नुहुन्छ। एउटा ज्ञानी हुनुपर्दछ, मतलब
उपदेष्टा हुनुपर्दछ, सिकाउनेवाला हुनुपर्दछ, तार्ने इच्छा भएको हुनुपर्दछ अनि तार्न सक्ने पनि हुनुपर्दछ। हामी बिहान गीतामै चिन्तन गरिरहेका छौँ, श्री भगवान उवाच भनिरहँदा श्री भनेको तार्न चाहने अनि भग भनेको तार्न सक्ने गुरुलाई वरण गर्नुभएको छ भने तरिन्छ, नत्र तर्न सकिँदैन। त्यही भएर यहाँ ग्रन्थकारले भन्नुभएको छ त्यस्ता महात्मा भेट्टाउनु भयो भने चाहिँ तिनको शरणमा जानुहोला। होइन यो शास्त्र पढेको छ कि छैन, ब्रह्ममा डुबेको छ कि छैन मैले कसरी जान्ने नि? होइन, शास्त्र पढेकाको सिङ आउने भए, जुरो आउने भए, ब्रह्मनिष्ठ भएका व्यक्तिका यस्तो हुने भए कि रूप देखिने भए पो मैले चिन्थेँ, अब म के गर्ने? साधकले सोच। उहाँ उत्तर दिनुहुन्छ जसको नजिक गएर बस्दाखेरि मोक्षमा श्रद्धा उत्पन्न हुन्छ अनि जसले बोल्दाखेरि संशय नष्ट हुन्छ त्यस्ता गुरु कहाँ जाऊ न त। त्यसो भए शास्त्र पढेको भए नि हुन्छ, नपढेको भए नि हुन्छ, ब्रह्ममा रमाएको भए नि हुन्छ, नरमाएको भए पनि हुन्छ, दुईटा काम चाहिँ हुनुपर्छ। त्यसको नजिक जाँदाखेरि केमा श्रद्धा उत्पन्न हुनुपर्छ? मोक्षमा। हो, येषां दर्शन मात्रेण मतलब जसलाई देख्ने बित्तिकै मोक्षे श्रद्धा विवर्धते, मोक्षमा श्रद्धा उत्पन्न हुन्छ। येषां च वाग्विलासेन जसले बोल्ने बित्तिकै संशयो विनिवर्तते, बोल्दा बित्तिकै संशय नष्ट हुन्छ। अझ हामी त सनत कुमारहरूको चिन्तन गर्ने बेला भन्दछौँ उनले नबोलिकन संशय निवृत्त गर्नु। गुरुस्तु मौनम व्याख्यानम शिष्यः संच्छिन्न संशय। शिष्यहरू गुरुको पासमा गएदेखि के सोध्छु भनेर गुरुको पासमा जाने बित्तिकै सारा सन्देह आफै नष्ट भयो। गुरुले नबोलिकन उपदेश दिनुभयो। अवचने नैव प्रोवाच भने बुझ्नुहुन्छ, नबोलिकन उपदेश दिनुभयो। के गर्नुभयो? नबोलिकन उपदेश दिनुभयो। त्यस्ता गुरु हुनुपर्दछ। तर यहाँ शास्त्रकारले भन्नुभएको छ त्यस्ता गुरु अलि गाह्रा हुन्छन्, तपाईँले बोलेर संशय नष्ट गर्ने खालि गुरु खोज्नुहोस्। होइन, बोलेर संशय नष्ट गर्छु भनेर त सबैले भन्दछन्, अलि चिन्न गाह्रो हुन्छ, अझै चिनाइदिनुहोस्। ल है, अलि गाह्रो विषय आउँदैछ, थोरै भगवानको नाम संकीर्तन गरे पनि बुझ्न सक्छौँ, नत्र सक्दैन। श्रीमन्नारायण नारायण हरि हरि, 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 सबैले दुवै हात उठाएर भन्नुहोस् ओम नमः पार्वतीपते हर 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 महादेव शम्भो। जगवती मेलामा मन लागेन भने आसन पवित्र गराउनुहोस्। आसन अशुद्ध छ त्यसैमा बसेर भोजन गर्नुभएको छ अथवा अरू व्यवहार गर्नुभएको छ, त्यही भएर त्यो आसनमा बस्दा मन नलागेको भन्छ। केमा जब गर्दा मन लागेन भने कपडा नराम्रो खाले लगाउनु भएको छ, मतलब अब भनौँ न अशुद्ध ठाउँमा प्रयोग भएका कपडा छन्, त्यही भएर कपडा फेर्नुहोस् भन्छ। अझै मन लागेन भने के गर्छन्? नुहाउनुहोस्। ननुहाएर मन शान्त नभएको नुहाएर जब गर्न बस्नुहोस् त अर्कै फिलिङ आउँछ, अर्कै अनुभव हुन्छ, मन लाग्दछ। नयाँ कपडा लगाइरहँदा, नयाँ मतलब पवित्र आसनमा बसिरहँदा अर्कै अनुभव हुन्छ र जब गर्न मन लाग्दछ। त्यस्तै प्रकारले यो तन मन वचन यो सबै पवित्र बनाउनको लागि भगवान विष्णुको नाम लिनुभयो भने सत्सङ्ग सुन्न मन लाग्दछ। अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यः स्मरेत् पुण्डरीकाक्षं
स बाह्याभ्यन्तर शुचि मतलब जसले पुण्डरीक भन्ने भगवान विष्णुको चिन्तन गर्दछ सम्झिन्छ त्यो बाहिरबाट भित्रबाट सबै ठाउँबाट पवित्र हुन्छ। यसरी हामीले भगवान विष्णुको सम्झना गरेपछि हामी पवित्र भएका छौँ भन्ने अनुभव गर्दै आउनुहोस्। अलिकति विषय छ, गाह्रो छ, म पनि प्रवेश गर्न डराइरहेको छु र यो छोडेर जाँदा अनर्थ हुनेछ, त्यही भएको हुनाले विषयलाई मैले छोड्न सक्दिनँ। यहाँ ग्रन्थकारले सम्झाउँदै हुनुहुन्छ गुरुले कसरी उपदेश दिने हो। पहिला त भनिदिनु भयो श्रोत्रिय ब्रह्मनिष्ठ भए पुग्छ। त्यसपछि अलि गाह्रो हुन्छ कि भनेर जसको नजिक जाँदा मन मोक्षमा रमाउँदछ, जसले बोल्दाखेरि संशय नष्ट गर्दछ, त्यस्तो गुरुबाट जानुहोस्। अब गुरुलाई पनि अलिकति नियमन छ, गुरुले पनि कसरी उपदेश दिनुपर्दछ। यसरी गुरुले उपदेश दिएको छ भने त्यसको उपनिषद स्रोत सुन्न लायक छ। यसरी उपदेश दिएको छैन भने त्यसले उपनिषदको अर्थ गरिरहँदा पनि सुन्न लायक छैन। लो है गाह्रो। गुरुले यतिवटा चिज मिलाएर उपदेश दिएको छ भने त्यसले उपनिषदको अर्थ गरिरहँदा अथवा जे पनि गरिरहँदा सुन्न लायक छ, नत्र छैन। के मिलाउनुपर्छ त भन्दा 6वटा चिज मिलाउनु पर्दछ। याद नगर्नुहोस्, थोरै थोरै म भन्छु, यति बुझ्नु होला। एउटा उपक्रम हुन्छ, एउटा उपसंहार हुन्छ, एउटा अभ्यास हुन्छ, एउटा अपूर्वता हुन्छ, एउटा फल हुन्छ, एउटा अर्थवाद हुन्छ, एउटा उपपत्ति हुन्छ। हामीले त रात दिन यही गरिराख्छौँ, त्यही भएको हुनाले कण्ठस्थ छ। हजुरहरूलाई कण्ठस्थ नभए पनि थोरै सुनाउँछु है। रात कुनै व्यक्तिले के भनेको र के भन्न खोजेको भन्ने जान्न चाहनुहुन्छ भने त्यो माइकमा आएर बोल्छन्, बोल्दाखेरि एउटा वचन राख्छ कि सत्य बोल्नु पर्दछ भन्दै सुरु गर्छ। उपक्रम गर्यो भनेको सुरुवात कहाँबाट गर्यो? सत्य बोल्नु पर्दछ भन्दै। अनि त्यसपछि बिचमा न कहिले हरिश्चन्द्र भन्छ, कहिले राम भन्छ, कहिले के भन्छ, कहिले घर गथे भन्छ, कहिले खाथे भन्छ, पुरा कहानी सुनाउँछ है। अनि अन्तिममा पनि त्यही भएको हुनाले सत्य बोल्नु पर्दछ भन्छ। कुनै लेख लेख्दै हुनुहुन्छ नि यसो गर्नुपर्छ। उपक्रम र उपसंहार भनेको सुरुवात र अन्तिम के हो हेर्नुहोस्। सुरुवातले के भनेको छ, अन्तिमले के भनेको छ भन्ने त्यो सबै भित्रका विषयले पनि त्यसैलाई भनेको छ भन्ने थाहा पाइन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? लेख लेख्ने अथवा भाषण दिने अथवा केही पनि गर्ने व्यक्तिलाई यो नियमन हो कि। अब हाम्रो त प्रवचन गर्न बस्छौँ, के हुन्छ टुक्रा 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 विषय हुन्छ, त्यही भएर तपाईँले ठ्याक्कै समात्न सक्नु हुँदैन। तर एउटा मात्रै विषयमा बोल्न आए भने अथवा कोही आयो भने उसले सुरुमा पनि त्यो विषय राख्नु पर्दछ, अन्तिममा पनि त्यो विषय राख्नु पर्दछ। अनि बल्ल थाहा पाइन्छ यो सम्पूर्ण विषयले के भन्न खोजेको, सत्य बोल्नु पर्दछ भन्न खोजेको रहेछ। बुझ्नुभयो होइन? सजिलै छ। यसलाई हाम्रो भाषामा भन्छौँ उपक्रम उपसंहार। उपक्रम भनेको सुरुवात, उपसंहार भनेको समाप्त। अनि उपक्रम उपसंहार अभ्यास। अनि त्यो स्पिच त्यो लेखमा अथवा त्यो वचन बोलिरहँदा त 1 घण्टा 1.5 घण्टा जति पनि बोल्छ, बिचबिचमा त्यो चिजलाई दोहोऱ्याइरहेको हुन्छ। केलाई दोहोऱ्याइरहेको छ हेर्नु पर्दछ। अभ्यास बिचबिचमा पनि भनिरहेको। त्यही भएर सत्य बोल्नुपर्छ। हरिश्चन्द्रले यस्तो आपद पर्दा पनि सत्य छोडेनन्, रामजीले यस्तो आपद पर्दा पनि पिताजीको सत्य वचनलाई सत्य गर्न छोड्नु भयो इत्यादि इत्यादि भन्दै जान्छ। बिचमा पनि भन्छ। यसलाई भन्छ अभ्यास। अभ्यास भनेको बिचबिचमा त्यो कुरा दोहोऱ्याएको हुनुपर्दछ। के भयो? उपक्रम उपसंहार एउटा हो, अभ्यास। अनि अपूर्वता हुनुपर्दछ भनेको अलि गाह्रो पर्दछ। हामीले प्रत्यक्ष देखिने चिज वेदले भन्दैन कि, प्रत्यक्ष र अनुमानले जान्न नसकिने चिजलाई वेदले भन्दछ। त्यही भएको हुनाले यसरी ध्यान मुद्रामा बसेर वेदका कुरा सुनेका हामीले। देखेको चिजलाई वेदले भन्दैन। यदि जानिने चिजलाई वेदले भन्दछ भने त्यो वेदलाई राम्रो मानिँदैन। एक ठाउँमा वेदले झुक्किएर के लेख्यो भने अग्नि हिमस्य भेषजम लेख्यो कि। अग्नि भनेको आगो, हिमस्य भनेको जाडोको, भेषजम भनेको दबाई हो भनेर लेख्यो। के लेख्यो भन्नुहोस् न? आगो जाडोको दबाई हो। त हामीलाई थाहा थियो कि थिएन? छन्। वेदले भन्यो, त्यही भएर त्यो यसलाई वेदै मान्दैन। त्यो वेदै होइन, भएको थाहा पाएको कुरा भन्नलाई वेद मान्दैन। प्रत्यक्ष अनुमानद्वारा नजानिने पदार्थ, नयाँ पदार्थ भन्नुपर्छ वेदले, अनि बल्ल मानिन्छ हो।
यदि वेदले द्वैत भन्दछ भने त वेदलाई हामीले वेद मान्दैन, द्वैत त हामीले जानेकै छौँ नि। म अलग हुँ, देवदत्त अलग हो, यो घर अलग हो, म अलग, मैले जानेको छु कि छैन भन्नुहोस् त। अब यसलाई नै वेदले यदि प्रतिपादन गर्दछ भने बुझ्नुभयो, त्यो वेद हामीले वेदै मान्दैन, वेदले नयाँ चिज भन्नु पर्यो। अब भित्तो अलग हो, म अलग हो भन्ने मलाई लागिरहेको छ, अनि वेदले आएर के भन्छ, त्यो भित्तो हो, त्यो नै त हो, जो त हो त्यो नै भित्त हो भनेर नयाँ चिज भन्यो कि हामीले नथाहा पाएको चिजलाई भन्यो। यसैलाई भन्दछन् अपूर्वता भनेको नयाँपन, नयाँ। अपूर्व भनेको पूर्वमा नजानिएको चिज नयाँ ज्ञान गराउने हुनुपर्दछ। तीनटा चिज भने है, अलि तीनटा भयो, त्यो दुईटा एउटै हो। त्यो उपक्रम र उपसंहार एउटै हो। उपक्रम उपसंहार अभ्यास अपूर्वता बुझिराख्नु भएको छ नि भन्छु, नत्र छोड्छु अरू बुझि है। उपक्रम उपसंहार अनि अभ्यास अनि अपूर्वता, अनि त्यसपछि के हो, उपक्रम उपसंहार अभ्यास पूर्वता फलम। अब फलको बालो है, चौथो नम्बरमा फल है। यतापट्टि बताएको छ ब्रह्मज्ञान भनेर बताएको छ, अनि यो ब्रह्मज्ञान भयो भने स्वर्ग गइन्छ भन्यो भने यो ब्रह्मज्ञान भने वास्तविक ब्रह्मज्ञान पुरा रहेनछ भन्ने जान्नुहोस् कि बुझ्नुभयो। फल हेरेर पनि यो के भनेको रहेछ भन्ने थाहा पाइन्छ है, के हेरेर, फल हेरेर। यहाँ चाहिँ साक्षात् परब्रह्म परमात्मामा एकलोही भाव इत्यादि प्रकारले व्याख्या गरेको छ। यो तत्त्वलाई तिमीले जान्यौ भने स्वर्ग गइन्छ अथवा आँखा पाइन्छ अथवा छोरो पाइन्छ इत्यादि भन्यो भने यो ब्रह्मज्ञान मतलब उसले ब्रह्मज्ञानको कुरा गरेको रहेनछ भन्ने बुझिन्छ, बुझ्नुभयो। अथवा इन्द्रले भन्दछ मलाई जाने मुक्ति पाइन्छ भनेका छन्, अनि फल बताएका छन्, मुक्तिको बताएका छन्। त्यही भएर इन्द्रले मलाई जान्नु भएका भनेका रहेछन्, इन्द्र रूपलाई भनेका रहेनछन्, कसलाई भनेका रहेछन्, आत्मालाई भनेका रहेछन् भन्ने कुरा बुझ्यो। कसले गर्दा, फलले गर्दा। फल भनेको बुझ्नुभयो, पछि भनिन्छ नि यो काम गर्यो भने यसको फल यो पाइन्छ भनेर भनिन्छ है। त्यो बेलामा त्यो फल हेरिन्छ। फल हेरेपछि फल ठुलो खाले रहेछ भने यो पनि, यो स्पिच पनि, यसले भन्नु खोजेको कुरो पनि ठुलो खाले हो। फल सानो खाले रहेछ भने जति नै ठुलो कुरा गरे तापनि त्यो सानो नै हो, यो पनि बुझ्यो हैन। कतिवटा भयो, चारवटा भयो। पहिलो के भयो भन्नुहोस् त। आमा बुवा मैले यो बुझ्नको लागि कमसेकम 12 वर्ष सङ्घर्ष गरेको। मीमांसकको एकदम जटिल कुरा भन्दैछु, हजुरले अलिअलि बुझ्नु भएको छ भने आफूलाई आफ्नो थपथपाउनुहोस् कि म पनि कमजोर रहेनछु भन्नुहोस्। हो, पहिलो के भयो भन्नुहोस् त, उपक्रम उपसंहार। अर्को के भयो, अभ्यास। अर्को के भयो, अपूर्वता। अर्को के भयो, अनि अर्थवाद। कहिले काहीँ के गर्दछ भने शास्त्रले अलि धेरै बोलिदिन्छ कि, अलि धेरै बोलिदिन्छ। केसम्म भन्न भ्याउँछ भने एकचोटि गङ्गामा डुबुल्की लगाउनु भने 10 सहस्र अश्वमेध यज्ञ गरेको फल पाइन्छ भन्छ। के भन्यो, एकचोटि गङ्गामा डुबुल्की लगाउनु भयो भने के पाइन्छ भन्यो, एउटा अश्वमेध यज्ञ गर्नको लागि हजुरहरूलाई जानकारी होला लगभग कयौँ वर्ष लाग्छ, कयौँ ब्राह्मण जोड्नुपर्छ। ठुला ठुला राजा महाराजले मात्रै गर्न सक्दैन, अरूले गर्नै सक्दैन हो एउटा यज्ञ गर्नको लागि। अनि सहस्र अश्वमेध यज्ञको फल एकचोटि डुबुल्की लगाउँदा पाइन्छ भने कसले अश्वमेध यज्ञ गर्छ भन्नुहोस् त, कसले गर्छ? घरकै कुनामा मह भेटिएको छ भने कोही जङ्गल जान्छ? अक्के चेत मधुबिन्देत किमर्थम पर्वतम व्रजेत। एकचोटि गङ्गामा डुबुल्की लगाउँदाखेरि के पाइँदो रहेछ? हजारौँ सहस्र त्यो हजारौँ अश्वमेध यज्ञ गरेको फल पाइन्छ भने अब त्यो अलिक धेरै बोल्यो हो केही न शास्त्रले हो। त्यहाँ के भनेको भने अर्थवाद वाक्य भन्छन् कि त्यसलाई। ए किन सुतेका छौ, यति ठुलो फल पाइने गङ्गा स्नान किन गर्दैनौ, यति मात्रै भनेको थियो। हजारौँ अश्वमेध यज्ञको फल पाइन्छ भनेको होइन। तपाईँ सुतिरहेको बेलामा किन सुत्छौ, हेर त यत्रो फल बताएको छ हुन्छ नि। कहिले काहीँ छोराले भन्छ बुवा बुवा मैले यसरी राम्रो गरेँ भने के गरिदिनुहुन्छ तपाईँले भन्छ, तैँले राम्रो गर्न हेलिकप्टर किनेर दिन्छु भन्छ कि। राम्रो त गर पहिला होइन, साइकलको कुरा नगर, बाइकको कुरा नगर, मोबाइलको कुरा नगर, तँलाई चाहिँ जहाज किनेर दिन्छु भन्छ कि भन्नलाई। त्यसको तात्पर्य के होइन, जहाज दिने होइन, राम्रो गर मात्रै भन्ने। त्यही त्यो पनि हेर्नुपर्छ शास्त्रको अर्थ लगाइरहँदा हो, नत्र झुक्काइदिन्छ कि। यो कतिवटा भयो।
5वटा भए उपपत्ति भनेको तर्क पनि हेर्नुपर्दछ। त्यही भएर शास्त्रमा मतलब इत्यादि अब म थोरै भन्छु यस विषयमा। यास्क मुनिले के भन्नुभएको छ भने ऋषिहरू जब कलियुग लाग्न थालेपछि जान थालेछन् कि अब कलियुग आउन थाल्यो, हाम्रो मान सम्मान इज्जत हुँदैन, यो बेलामा यहाँ बस्न हुँदैन भनेर ऋषिहरू आफ्नो ठाउँमा जान थाले। त्यही भएर कलियुगमा सन्यास धारण नगर्नुहोस् भन्छ कि मान सम्मान हुँदैन किन दुःख पाउँछ भन्न खोजेको मात्रै हो। सन्यास धारण गर्नु हुँदैन भन्न खोजेको चाहिँ होइन, सम्मानै छैन किन दुःख पाउँछ मात्रै भन्न खोजेको। अस्तो त्यो ऋषिहरू कहाँ जान थाले, आफ्नो धाममा जान थाले। सबै गाउँलेले आएर भने हामी धर्म र अधर्मको निर्णय गर्नको लागि हजुरबाट आउने गर्दथ्यौँ, अब हजुरहरू जानुभयो भने कसको पासमा जाउँला? कसले भने? गाउँलेले भने। कसलाई भने? ऋषिहरूलाई। के गर्दै गरेका ऋषिहरूलाई? माथि जाने तयारी। त्यो बेलामा ऋषिहरूले भन्नुभयो हामी यो ऋषि रूपले जाँदैछौँ, अब तर्कको रूपले आउँछ। के को रूपले? युक्तिको रूपले आउँछ। त्यही भएर धर्म र अधर्मको निर्णय गर्नु छ भने अबदेखि युक्तिलाई सोधे, तर्कलाई सोधे। त्यही भएर मनु महाराजले पनि भन्नुहुन्छ, वेदव्यासले पनि भन्नुहुन्छ, सबैले भन्नुहुन्छ यत् तर्केणानुसन्धत्ते सधर्म वेद नेतर, जसलाई तर्कले भन्दछ। आजले भन्छ नि विज्ञानले भनेको धर्म मान्नुपर्छ भन्छ नि, वैज्ञानिक हुनुपर्छ भन्छ नि, त्यसैलाई हामीले जसलाई तर्कले भन्दछ त्यस्तो खाले धर्म गर्नु। तर्कले भन्दछ भने म जीव होइन शिव हुन सक्छु, तर्कले पनि भन्नुपर्दछ अनि बल्ल मान्छु, नत्र मान्दिनँ। उसले ठुलै कुरा गरे तापनि तर्क दिएन भने त्यो कुरो मानिँदैन। त्यही भएर उसले के गर्नुपर्छ? तर्क दिनुपर्दछ। बुझ्नु कतिवटा भयो? 6वटा भइसक्यो है। उपक्रम उपसंहार बुझ्नुभयो, छर्लङ्ग भयो त गाह्रै छैन। अभ्यास पनि बुझ्नुभयो, बिचबिचमा दोहोऱ्याउनु पर्दछ। त्यसपछि अपूर्वता नयाँ चिज हुनुपर्छ। यो हाम्रो सस्य जगतमा त चल्दैन, आधुनिक जगतमा थिसिस गर्नु पर्यो भने त्यहाँ नयाँ केही न केही शोध गरेको हुनुपर्छ, बल्ल थिसिस पास हुन्छ, नत्र हुँदैन। हाम्रो देशमा त थाहा छैन कुनै देशमा त्यसो शोधभित्रमा केही न केही नयाँपन आउनु पर्दछ। जहाँ पनि शब्द त हुन्छ। नयाँ थिसिस बनाउनु भयो भने तपाईँले केही न केही नयाँ सोचेको हुनुपर्छ। अझै जापानतिर जानुभयो भने त अझै एकदम नयाँ तपाईँले रिसर्च गरेर चिज बनाएर देखाउनु पर्दछ, नयाँ खाले बनाउनु पर्छ। यसो गर्दा तात्थ्यो, अब मैले यसो गर्दा तताउने भएँ, अथवा यसो गर्दा हिँड्थ्यो मैले यसरी हिँडाउने भने भनेर तपाईँले देखाउन सक्नुभयो भने बल्ल तपाईँले अगाडि डा लेख्न पाउनुहुन्छ, नत्र लेख्न पाउनुहुन्न। यस्तो आधुनिक जगतमा छ है। अस्तु भन्न खोजेको अपूर्व हुनुपर्छ भने नयाँपन हुनुपर्दछ। वेदले नयाँ कुरालाई भन्नुपर्दछ, अर्थात् प्रत्यक्ष अनुमानले नजानिने चिजलाई भनेको छ भने यो पक्कै वेदले भनेको, नत्र भने होइन। जस्तै आगो जाडोको दबाई हो, वेदले भनिरहँदा पनि त्यो वेदले भनेको होइन, त्यसलाई हामीले वेद मान्छौँ। बुझ्नुभयो है? अपूर्वता फल पनि तदनुरूप बताइएको हुनुपर्छ नि, बल्ल यो भनाइको मतलब बुझिन्छ। यो भनाइले के भन्न खोजेको भन्दा फल हेरेर पनि बुझिन्छ। पछि फल हेरौँ, हामी पन्ना पल्टाएर हेर्छौँ नि, अप्ठ्यारो पऱ्यो यसो फल के रहेछ, पछि बल्ल आएर पढ्छौँ, हामीलाई अप्ठ्यारो पऱ्यो भने दुर्दै पछाडि जान्छौँ र फल हेर्दछौँ यसले कुन फल बताएको छ। मोक्ष बताएको छ भने यहाँ जसका कुरा गरे पनि इन्द्र भने पनि त ब्रह्मको कुरा हो। बुझ्नुभएको छ कि गाह्रो भएको छ? उता मोक्ष फल बताएको छ भने यहाँ इन्द्रको कुरा गरिरहँदा पनि ब्रह्मको कुरा गरेको छ। स्वर्ग फल बताएको छ भने यहाँ ब्रह्मको कुरा गरिरहँदा पनि इन्द्रको कुरा गरिरहेको छ भन्ने जान्नुहोस्। त्यो फललाई हेरेर पनि निर्णय गर्नुपर्दछ। अनि त्यसपछि अर्थवाद हो, अर्थवाद वाक्यसित झुक्किनु हुँदैन। अनि तर्कयुक्त युक्तिसङ्गत हुनुपर्दछ। यसरी भनिन्छ। हामी दृष्टान्त दिने बेलामा छान्दोग्योपनिषदको 6औं अध्यायलाई दृष्टान्त दिने गर्दछौँ। त्यहाँ उपक्रममा भनिएको छ एक एवा द्वितीयम, उपसंहारमा भनिएको छ एतम आत्मानं इदम सर्वम भनिएको छ। त्यही भएर सुरुवात र लास्टले एउटै कुरा गरेको हुनाले यसले ब्रह्मलाई नै भनेको भन्ने निर्णय गर्दछौँ। छान्दोग्यको 6औं अध्यायले, अब कहानी त धेरै छन् 6औं अध्यायभित्रै, तर यसले सबैले के भनेको रहेछ? यसलाई षड्लिङ्ग भेद दर्शन विषय षड्लिङ्ग भेद दर्शन, यसैलाई षड्लिङ्ग भन्ने।
षड्लिङ्ग भने छवटा लिङ्गद्वारा नै विषयलाई जान्नुपर्दछ भन्ने यसैलाई नै हो। छवटा मैले बताएँ नि। त्यो उपक्रम उपसंहार भयो, त्यसपछि अर्को के भयो? अभ्यास। अभ्यास हेर्नु, तत्त्वमसि एकचोटि 9 चोटिसम्म उपदेश दिनुभएको छ। छान्दोग्य उपनिषद चिन्तन गर्नुभयो भने त्यहाँ के भन्नुहुन्छ? यो कहानीले तँ ब्रह्म हो, यो कहानीले तँ ब्रह्म होस् भनेर 9 चोटि उपदेश दिनुभएको छ। त्यही भएर छान्दोग्यको 6औं अध्यायले जीव र शिवको एकता नै प्रतिपादन गरेको हो निर्णय गरियो। पिपलको कहानी भने पनि, नुनको कहानी भने पनि, बुट्टाको कहानी भने पनि, ठुटाको कहानी भने पनि त्यो सबैले के गरेको हो? ब्रह्मको नै प्रतिपादन गरेको भन्ने निर्णय गरिन्छ। त्यस्तै प्रकारले औपनिषद पुरुष हो भनेर उपनिषदले भन्छ। उपनिषदद्वारा जानिने नै ब्रह्म हो। तम औपनिषदम पुरुषम पृच्छामि। उपनिषदद्वारा जानिने पुरुषको बारेमा सोध्दैछु। यो अहिले नत्ते खैर सामान्य प्रत्यक्षद्वारा जानिने पुरुषलाई सोधे होइन भनेर ऋषिले गुरुलाई नियमन गर्दछ। मतलब ब्रह्म कस्तो? औपनिषद हो भनेको प्रत्यक्ष र अनुमानद्वारा नजानिने हो। त्यही भएर अपूर्व पनि भयो, नयाँ पनि भयो। अनि फल पनि यसको मोक्ष बताइएको छ। छान्दोग्य उपनिषदमा हेर्ने भने पाइन्छ। तस्य तावदेव चिरम यावान न विमोक्षे अथ सम्पत्से भन्ने मोक्ष बताइएको छ इत्यादि सबै चिज मिलाउँदाखेरि। अनि उत्तम आदेशम अप्राक्ष्य येन अश्रुतम श्रुतम भवति अभिज्ञातम विज्ञातम भनेर अर्थवाद पनि गरेको छ। ठुलो कुरा गरिएको छ। जसलाई जानेपछि नसुन्नेको चिज पनि, नजान्नेको चिज पनि जानिन्छ, जसलाई सुनेपछि नसुन्नेको चिज पनि सुनेको मानिन्छ भनेर इत्यादि अर्थवाद पनि गरिएको छ हो। अनि अन्तिममा तर्क पनि दिएको छ। सुवर्णको, माटाको हैन, यथा सौम्य एकेन मृत्पिण्डेन विज्ञाते सर्वं मृन्मयं विज्ञातम भवति हैन। वाचारम्भणं विकारो नामधेयं मृत्तिका इति एव सत्यम भनेर तर्क पनि दिएको छ। त्यही भएर छान्दोग्यको 6औं अध्यायले ब्रह्मलाई नै भनेको भनेर निर्णय गर्न सकिन्छ। गुरुले पनि यी 6वटा चिजको ध्यान दिएर अर्थ गरेको छ भने, त्यस्ता गुरुले प्रवचन गरेको छ भने सुन्नुहोस्, नत्र भने नसुन्नुहोस्। गुरुले के गर्नु पर्यो? यी 6वटा चिजलाई दिमागमा राखेर बल्ल उपदेश दिनु पर्यो। उपक्रमादि तात्पर्य लिङ्गैस्तात्पर्य निर्णय विशेष सामान्यतया शास्त्रार्थाणां व्यवस्थिति। आमा बुवा हो, शास्त्र लगाउने बेलामा अत्यधिक सावधान हुनुपर्दछ। अलिकति पनि असावधान भयो गुरु भने आफू त डुब्छ अरूलाई पनि डुबाउँछ। अझ हाम्रो यो संस्कृत जगतमा त यति सावधान हुनुपर्दछ। एउटा कमा छुट्यो भने हिन्दी नेपालीमा त्यति अप्ठ्यारो पर्दैन, अङ्ग्रेजी सङ्ग्रेजीमा अलिकति यताउता भइरहँदा पनि गाह्रो पर्दैन। हाम्रा त एउटा कमा छुट्यो भने अर्थको अनर्थ। के छुट्यो भने कमा भन्ने बुझ्नुहुन्छ? हजुरहरूकै भाषा बुझे, हाम्रो भाषामा अल्पविराम भन्छ। अल्पविराम पनि छुट्यो भने, पूर्णविरामको त पुरै छोड्नुहोस्, अल्पविराम पनि छुट्यो भने अर्थको अनर्थ हुन्छ। एउटा मीमांसाका ठुला विद्वान भए कुमारिल भट्ट, जसले मीमांसा दर्शनमा ठुला ठुला टीकाहरू लेखेर मीमांसालाई समृद्ध बनाए। उनका शिष्य थिए प्रभाकर मिश्र। गुरुदेवले पढाउँदै हुनुहुन्थ्यो, कुमारिल भट्टले पढाउँदै हुनुहुन्थ्यो। कुमारिल भट्ट हजुरहरूले सुनेको नाम हो। भगवान् शङ्कराचार्यले मलाई सहयोग गर्नु भन्दै जानुभएको थियो। तुसानालमा बसी भ्याउनु भएको थियो उहाँ। आफ्नो गुरुको निन्दा गरेको हुनाले प्रायश्चित्त गर्नको लागि इत्यादि। त्यस्ता ठुला विद्वानले आफ्ना शिष्य प्रभाकरलाई पढाउँदै हुनुहुन्थ्यो। त्यहाँ के लेखेको थियो भने अत्रापि नोक्तम तत्र तु नोक्तम पुनः द्विरुक्तम भनेर लेखेको थियो। यहाँ पनि भनिएको छैन, त्यहाँ पनि भनिएको छैन, अनि दुईचोटि भनियो भनेर। अत्रापि नोक्तम तत्र तु नोक्तम पुनः द्विरुक्तम यसरी लेखिएको छ। यहाँ पनि भनिएको छैन अनि उहाँ पनि भनिएको छैन। द्विरुक्त कसरी भयो? दुईचोटि कसरी भनियो त नि? यहाँ पनि भनिएका भए उहाँ पनि भनिएका भए पो द्विरुक्ति हुन्थ्यो। बुझ्नुभयो? समस्या आयो। पढाउँदै थिए, पङ्क्ति लागेन, नलागेपछि लागेन भन्न लाज लाग्यो हो। कान्छो आज घरमा एकदमै ठुलो काम परेको छ, गुरुआमाले पुरेर बस्नुभएको होला, मलाई नगई भएको छैन, बल्ल याद आयो भनेर गुरुजीले बहाना बनाउनु भयो। बुझ्नुभयो है?
त्यसपछि प्रभाकरजीलाई लाग्यो ठुलै आपत्ति परेको रहेछ भने गुरुआमासित सोध्नु पर्यो र त्यो आपत्तिलाई वारण गर्नु पर्यो। म शिष्य भएको हुनाले मेरो पनि कर्तव्य बन्दछ भनेर बुढा गुरुलाई उछिनेर जानुभयो। गएर सोध्दा त केही पनि रहेछ। गुरुजीले किन यसो गर्नुभयो? समस्या। अनि समस्या परेपछि आएर हेर्नुहुन्छ पुस्तक हेरेपछि मलाई लाग्यो यो पङ्क्ति नलागेर गुरुदेवले के गर्नुभएको, यो बहाना बनाउनु भएको नि बुझेपछि उसले के गरे भने प्रभाकर मिश्रले अत्र पी नोक्तम थियो नि, अत्र पी नोक्तममा पी पछि कमा लगाइदिए हैन, अपी ना पछि कमा लगाइदिए। त्यसको अर्थ के हो भने यहाँ अपी शब्दद्वारा भनिएको छ, पहिला यसलाई तु शब्दद्वारा भनिएको थियो, त्यही भएर द्विरुक्त भयो भन्ने लाग्यो। कमा पहिला अत्रापि अनि नोक्तम बाँच्नुभयो गुरुले। अब चाहिँ कस्तो कमा लगाइदिनु भने अत्र अपि ना उक्तम तत्र तु ना उक्तम। र त्यहाँ तुद्वारा भनिएको थियो, यहाँ अपीद्वारा भनिएको थियो, त्यही भएको हुनाले द्विरुक्त भयो। अनि गुरुजीले त्यो कमा लगाइदिनु, शिष्यले कमा लगाइदियो। लगाएपछि भोलि गुरुजी आउनुभएको थियो, के पढाउने होला के पढाउने होला के पढाउने होला, यहाँ पनि भनिएको छैन उहाँ पनि भनिएको छैन, द्विरुक्त कसरी देखाउने होला भनेर खुब टेन्सनमा आउनुभएको थियो। पुस्तक हेर्नुभएको त सानो कमा भेट्टाउनु भयो। कमा भेट्टाएपछि गुरुजी प्रसन्न हुनुभयो। आहा गजब, कसले लगाएको भन्दा सबैले भने यसले लगाएको भनेपछि गुरुजीले त्वमेव गुरु, आज तिमी नै गुरु हो, वास्तवमा म गुरु होइन भनेको हुनाले ती प्रभाकरलाई नै हामी सबैले गुरु मत भनेर जान्छौँ, गुरु भनेर जान्दछ। उनले के गरेका हुन्, हाम्रो ठुलो काम केही गरेका होइन, एउटा कमा लगाइदिनाले अर्थ निक्लियो। बुझ्नुभयो? एउटा कमा छुट्यो भने अप्ठ्यारो हुँदो रहेछ, कहीँ कहाँबाट फुल डन्डी छुट्यो भने त धेरै अप्ठ्यारो हुन्छ। धेरै कहानीहरू छन्। एकचोटि कालिदासजीलाई केही षड्यन्त्र गरेर भोजराजाको सभाबाट निकालिदिए विद्वानहरूले। षड्यन्त्र गरे, भोजराजाकी पत्नीसित यिनको नराम्रो सम्बन्ध छ भनेर के गरेर यसो उसो कुरा लगाएर कालिदासको मात्रै जय जयकार गर्छन्, हाम्रो कुनै सम्मान छैन भनेर कालिदासलाई कुरा लगाई निकालिदिए। भोजराजाले कालिदासलाई निकालिदिए। कालिदासलाई निकालेपछि भोजराजा आत्तिन थाल्यो। ओहो, त्यो सभामा हुन्थ्यो र पो चमत्कृत हुन्थ्यो, कुनै निर्णय गर्नु पर्यो भने एउटा व्यवस्थित निर्णय सुन्न पाइन्थ्यो। त्यो नभएको हुनाले त बडा गाह्रो भयो। आरोप पनि झुठो रहेछ, अब कसरी खोज्ने कालिदासलाई रिसाएर गयो। त्यसपछि भोजराजाले भन्नुभयो जसले नयाँ श्लोक सुनाउँदछ त्यसलाई म पुरस्कृत गर्दछु। कालिदासले पक्कै पनि श्लोक सुनाउँछन् अनि पक्राउँछु, किनकि तिनको श्लोक सुन्ने बानी छ, यिनले लेखेका श्लोक भन्ने पनि थाहा पाइहाल्दछु भन्ने भोजराजालाई विश्वास थियो। र नयाँ श्लोक आउने बित्तिकै कसैले त पक्कै ल्याउँछ र म समात्छु भनेर उनले घोषणा गरे। अब विद्वत्व बिना संस्कृत धेरै थिए, जसले पनि श्लोक लेख्छ लद्देऊ भन्दै आउँछ। अनि मन्त्रीले भने महाराज यसरी पुरस्कार दिन थालियो भने त राज्य कोष रित्तिन्छ, त्यसो भने के आरम्भ थियो? एउटा एकश्रवा, एउटा द्विश्रवा, एउटा त्रिश्रवालाई ल्याइयो। एकश्रवा भनेको एकचोटि सुन्दा कण्ठ हुने, द्विश्रवा भनेको दुईचोटि सुन्दा कण्ठ हुने, त्रिश्रवा भनेको तीनचोटि सुन्दा कण्ठ हुने। नयाँ श्लोक बनाएर विद्वानले ल्याउँछ अनि उसले सुनाउँछ, सुनाएपछि ल कण्ठ हुन्छ। नयाँ हो कि पुरानो भन्दाखेरि पुरानो मलाई पहिले दण्ड कण्ठ छ भन्छ। अनि अर्काले हो र भन्दाखेरि दुईचोटि सुने नि, एकचोटि यहाँ र एकचोटि हो। त्यसपछि सबै श्लोक पुराना भए। कालिदासजीले अनि एउटा मान्छेले नयाँ श्लोक बनाएर ल्याएको थियो। त्यसमा के बनाएको थियो भने अपशब्द शतमागे भारबीच शतत्रयम कालिदासे नगण्यन्ते कविरेक शतञ्जय भनेर नयाँ श्लोक बनाएर ल्याएको। मतलब माग काव्य लेख्ने व्यक्तिमा अपशब्द 100वटा छन्, गल्ती 100 ठाउँमा गरे हामी। भारवीले 300 गल्ती गरेका छन्। अपशब्द शतम कालिदासका ग्रन्थहरूमा त यति अपशब्द छन्, अशुद्ध शब्द छन्, त्यसको गणना गर्न सकिँदैन।
कुनै कवि छ, शुद्ध लेख्ने कवि छ भने सतञ्जय एउटा मात्रै कवि छ, अरू केही छैन भन्ने अर्थ निक्लियो हो। के निक्लियो नि? अपशब्द सतम मागे, यस्तो भन्दै अब आफू त जान सक्दैन, त्यो बुढा त्यो शिष्यलाई पठाएका थिए, भाइ जा यो श्लोक भन्, यो नयाँ श्लोक हो, राजाले पुरस्कार दिनेछन् भनेपछि ऊ रट्दै गएको थियो। अपशब्द सतम मागे भारवीच सतत्रेम कालिदासे न गण्यन्ते कविरेक सतञ्जय। कालिदासले तब तक सुन्नुभयो, कहीँ बस्नुभयो, यसले त मेरो बदनाम गर्ने भयो हो। केही बिग्रिएन कान्छा, गुरुजीले खुब राम्रो श्लोक बनाउनु भएको रहेछ। अप होइन आप भने एउटा लाइन यसरी तानिदिनु भयो, के बनाइदिनु? अब उसले सुनाउनु थाल्यो, आप शब्द सतम माग भनेको पानीका पर्यायवाची शब्द माग। काव्य लेख्ने व्यक्तिसित कति छन्? 100 छन्। भारवीसित पानीका पर्यायवाची शब्द कति छन्? 300 छन्। कालिदाससित आप भनेको पानीका पर्यायवाची शब्द कति छन्? कति हो, कति छन्? अनि सतञ्जय कविसित त जम्मा एउटा छ। अर्थ यसरी निक्लियो। त्यसै सबै सभा हाँस्न थाले इत्यादि प्रकार। पछि कालिदासले यस्तो नयाँ श्लोक बनाउँछन् त हजुरहरूलाई थाहा छ, तिम्रा हजुरबाले मसित यति ऋण लिएर गएका थिए भन्ने श्लोक छ है। अब भोजराजालाई यो पुरानो भन्ने भने हजुरबा ऋण तिर्नु पर्यो, नयाँ हो भने पुरस्कृत गर्न पर्यो। त्यो समस्यामा आएपछि कसले लेखेको खोज्दै जाँदा कालिदास पक्रियो अनि त्यसपछि सभामा ल्याइयो। यो अन्तिम छ भन्न खोजेको। एउटा डन्डीले उल्टो बनाइदिँदो रहेछ। पहिला सबभन्दा गइगुज्रेका कालिदास थिए, एउटा डन्डी अलिकति तान्दिनाले सबभन्दा श्रेष्ठको भए, कालिदास भए भन्नुभयो। त्यही भएर शास्त्र लगाउने व्यक्तिले अत्यधिक सावधान भएर शास्त्र लगाउनु पर्दछ। यति गर्न सक्ने गुरुलाईबाट नै शास्त्र श्रवण गर्नुहोस्, नत्र भने त्यो शास्त्रले हजुरलाई पनि डुबाउँदछ, उसलाई पनि डुबाउँदछ। यसरी शास्त्र लगाउने गुरु कस्तो हुनुपर्दछ, गुरु कतिको सावधान भएको हुनुपर्दछ। यस्ता अब दृष्टान्त धेरै पाउन सकिन्छ। तसर्थ दुईटा काम भएको चाहिँ गुरु हुनुपर्दछ। के एउटा शास्त्रको अनुसार अर्थ गर्न सक्ने, फेरि यो अर्थ हो। पहिला के थियो? उपदेश दिन सक्ने थियो। अब चाहिँ के भयो? शास्त्रानुकूलित व्याख्या गर्न सक्ने अनि तत्त्वमा रमाएको। कतिवटा गुरु हुनु पर्यो भन्नुहोस् त? कस्ता गुण हुनु पर्यो? शास्त्रानुकूलित अर्थलाई गर्न सक्ने भनेको उपक्रम, उपसंहार, अभ्यास, अपूर्वता, फल, अर्थवाद हैन, उपपत्ति हेरेर अर्थ गर्न सक्ने। अ छ कि आ छ भनेर छुट्याउन सक्ने, कमा छ कि फुल फर्म छ भनेर छुट्याउन सक्ने, त्यस्तो गुरु हुनुपर्दछ। मैले यो बोधसार नामक ग्रन्थको विषयमा हजुरहरूलाई भनेको थिएँ। यो पुस्तक हामीले लन्डनको लाइब्रेरीमा भेट्टाएका थियौँ। त्यसमा वेदका अक्षर लेखेको चाहिँ एउटै लाइनमा लेखिएको थियो सबै। अनि हामीहरूले सम्पादन गरेका भनेको कहाँ पूर्ण विराम हुनुपर्दछ, कहाँ कमा हुनुपर्दछ, कहाँ के हुनुपर्दछ भनेर यसलाई अक्षरशः हातले लेखेर अनि यो पुस्तकलाई फेरि टाइप गर्न लगाएर सम्पादन गरेका भनेर मैले भनेको थिएँ। यो कमा लगाउनु र फुल स्टेप लगाउनु पनि ठुलो खुबी बन्दछ, नत्र भने अर्थको अनर्थ हुन जान्छ। यो सबै चिन्न सक्ने व्यक्तिलाई नै गुरु बनाउनुहोस्। अनि कस्तो हुनुपर्छ त नि गुरु भन्दा? वेदशास्त्रा विरोधेन मोक्ष मार्ग प्रवेशनम सम्प्रदाय परिज्ञानम मतभेद विनिर्णय। कुनै पनि सम्प्रदायको उपहास गर्दैन, त्यो सम्प्रदायलाई एक आपसमा जोड्दछ भने। द्वैतलाई अद्वैती भएर उपहास गर्दैन। द्वैत भनेको यो हो, अद्वैत भनेको यो हो भनेर छुट्टाएर तपाईँलाई पस्किदिन्छ भने। वेदशास्त्रको विरोध हुने कुरा गर्दैन, वेदशास्त्रको अविरोधी कुरा गर्दछ। अनि सधैँ मोक्षको बाटो देखाइराख्दछ भने यताबाट हो है मोक्षको बाटो जाने, हिँड अर्को कुरो, तर मोक्षको बाटो यता छ है। तैँले सम्पत्ति माग्न आएको छ, यो भिन्दै कुरो, तर मोक्ष सम्पत्तिले तृप्ति हुँदैन है। सम्पत्ति दिइरहँदा पनि के भन्छ? सम्पत्ति माग्न आएको छ, ठिक छ लैजा, तर यसले तृप्त हुँदैनस् है। तृप्त हुनको लागि त मोक्ष नै चाहिन्छ है, ज्ञान नै चाहिन्छ है भनेर हरेक कुरामा मोक्षलाई ल्याएर जोड्दछ, ज्ञानलाई ल्याएर जोड्दछ, ज्ञानको श्रेष्ठता बताइरहन्छ।
भोजन गरिरहँदा कसैले मिठो छ भन्यो भने यो मिठो त छ तर ज्ञान जस्तो मिठो छैन है भनिराख्छ। झस्याङ ज्ञानको बारेमा पारिराख्दछ। भोजनको प्रशंसा गर्दा पनि ज्ञानको प्रशंसा गरेको छ। पैसा दिइराख्दा पनि ऋण दिइराख्दा पनि यो त वास्तवमा उऋण हुने उपाय होइन है। उऋण हुनको लागि त ऋषि ऋणबाट उऋण हुनुपर्छ, त्यसको लागि शास्त्र पढ्नुपर्छ भनेर त्यो ऋणको कुरा गर्छ है। यो ऋणको कुरा गरिरहँदा पनि त्यो ऋणको कुरा गर्दछ भने त्यस्तालाई भन्दछन् गुरु। पूर्वोत्तराभ्याम पक्षाभ्याम सबैभन्दा समस्या कहाँ हुन्छ भने कुनै पूर्व पक्षमा आएको हुन्छ, गुरुले उत्तर पक्षको रूपमा प्रतिपादन गरिदिन्छ अनि गडबड हुन्छ कि हामीलाई पनि समस्या पर्छ। यो पूर्व पक्ष हो कि उत्तर पक्ष खोज्नको लागि बडा गाह्रो हुन्छ। ननु नच इति वाच्यम यस्ता निशानहरू खोजेर हामीले बल्ल यो पूर्व पक्ष हो कि उत्तर पक्ष पनि खोज्दछौँ। कहीँ त भगवान्का भाष्यकारका भाष्यको चिन्तन गरिरहँदा यो थाहा नै पाइँदैन पूर्व पक्ष कि उत्तर पक्ष पनि बडा गाह्रो हुन्छ। तर गुरु कस्तो हुनुपर्दछ, यो पूर्व पक्ष हो यो उत्तर पक्ष हो भनेर छुट्याउन सक्ने हुनुपर्दछ। त्यस्ता गुरु नै लाई कर्णधार बनाउनु भएको छ भने कर्णधार भनेको केलाई भन्छन् भने यो देशका कर्णधार हुन् भनेको बुझ्नुहुन्छ। कर्णधार भनेको वास्तवमा बोटेलाई भन्छ। कर्णधारस्तु नाविक त्यस्तालाई ख्याउन दिनुभएको छ भने तपाईँ पारी जानुहुन्छ, नत्र पारी जान सक्नु हुँदैन। त्यही भएर भगवान्ले गीतामा भागवतमा भन्नुहुन्छ नि नृदेह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरु कर्णधारम मयानुकूलेन न वस्वतेरितं पुमान भवाब्धिम न तरेत स आत्मा। यति चिज मिलाइदिएको छु त्यो बेलामा पनि तर्दैन भने त आत्मघाती। नृदेहम आद्यम सुलभम सुदुर्लभम सुदुर्लभ नृदेह मतलब मानव शरीर पाएको छ। अनि गुरुम सुकल्पम प्लवम सुकल्पम गुरु कर्णधारम यस्तो नाउ भेट्टाएको छ जुन नाउमा डुबिने डर छैन। अनि ख्याउनेवाला व्यक्ति बोटे पनि यस्तो राम्रो भेट्टाएको छ गुरुलाई भेट्टाएको गुरु कर्णधारम। अनि मलाई सम्झियो मात्रै भने पनि मैले तदनुरूपको हावा बगाइदिन्छु कि तँलाई जता जानु छ उतैतिर हावा लगाइदिन्छु। मया नुकूलेन न वस्वतेरितं यति व्यवस्था मिल्दा मिल्दै पनि पुमान न तरेत स आत्मा जस्तै भवाब्दीलाई तर्दैन त्यो चाहिँ आत्मघाती हो। त्यहाँ पनि कर्णधार शब्द आएको छ। कर्णधार भनेको के रहेछ भने नाउ ख्याउने व्यक्ति यति सावधान छ भने तपाईँलाई तार दिन्छ। केही कुरालाई भगवान्ले पनि गीतामा भन्नु तथा च गीता भनेर उद्धृत गर्नुभएको छ। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। हे अर्जुन मैले यहाँ ज्ञानको उपदेश दिएको छु तर अहिले तिमी रजोगुणी छौ, यो ज्ञानले काम गर्दैन मलाई थाहा छ। युद्ध सकिने बित्तिकै तद्विद्धि प्रणिपातेन यस्तो गुरु खोजे है जो ज्ञानी हो तत्त्वदर्शी हो। त्यसका जाने बेलामा फल फूल माला भेटी नलिए पनि यो चिज चाहिँ राखे है के भन्दा प्रणिपात भनेको नमन गर्दै गए है। अनि परिप्रश्नेन भने जिज्ञासा राखेर गए है। सेवया भने सेवा गर्ने भावनाले गए है। यदि तीनटा चिज लिएर गयो भने उपदेक्षन्ति ते ज्ञानं तिमीलाई पक्कै गुरुले ज्ञान दिनेछ। तर ज्ञानी गुरु चाहिँ कस्तो हुनुपर्छ ज्ञानिनस् तत्त्वदर्शिन ज्ञानको उपदेश दिन सक्ने र तत्त्वमा डुबेको हुनुपर्दछ। यस्ता गुरुबाट गएर बुझे है भनेर भगवान्ले गीतामा पनि अर्जुनलाई उपदेश दिनुभएको छ। त्यही भएर कस्तो गुरु र कसरी जाने भन्ने कुरा हामीहरूले यहाँ निर्णय गरियो हैन। साफ ग्रन्थकारले एउटा आफ्नो अनुभवको बलले पहिला शास्त्र पढेको भन्नुभयो पछि बुझ्दैन कि भन्ने कुराले जसका जाँदाखेरि चित्त शुद्ध हुन्छ, जसका जाँदाखेरि मोक्षको कुरा गर्न मन लाग्दछ, जसले बोल्दाखेरि संशय नष्ट हुन्छ त्यस्तो गुरुबाट जाउँ। अनि गुरु पनि यस्तो सावधान हुनुपर्दछ। उपक्रम उपसंहार अभ्यास अपूर्वता फल अर्थवाद र उपपत्ति हेर्दै पुराणको व्याख्या गीताको व्याख्या उपनिषदको व्याख्या गरेको छ भने सुने नत्र भने नसुने।
भनेर यसरी साफ साफ शब्दमा भनिदिइसकेपछि भोलिबाट एउटा नयाँ प्रसङ्गमा प्रवेश गर्दैछौँ। अथ समन्वय सरस्वती, के हो त्यसको नाम? समन्वय सरस्वती भनेको सबैको कसैको पनि अद्वैतसित विरोध छैन है। चाहे त्यो सांख्य होस्, चाहे नैयायिक होस्, चाहे वैयाकरण होस्, चाहे कोही पनि होस्। तत्त्व समन्वय भन्ने के अरे ब्रह्मसूत्रमा एउटा सूत्र आउँछ, 14औं सूत्र। तत्त्व समन्वय भनेको सबै दर्शनको समन्वय गर्दछ। त्यही भएर भोलि हामी हजुरसित सांख्यसित हाम्रो कसरी समन्वय छ, नैयायिकसित कसरी समन्वय छ, एक आपसमा कट्टर विरोधी भएर हिँड्ने व्यक्तिको पनि एक आपसमा कसरी समन्वय निकालेर आफ्नो गाडीलाई अगाडि बढाउन सक्नुपर्दछ भन्ने कुरा सिकाउँदै हुनुहुन्छ। नदी के अरे गोसाइकुण्डबाट निक्लिन्छन् होइन, कहाँ जानलाई निक्लेकी भनेर सोध्नु भने समुद्र जानलाई भन्छ। हो, कुनै पनि नदी निक्लियो भने सानातिना पहाड बिचमा रोक्न आयो भने आफ्नो बेगले उछटाइदिएर गर्थ्यो। ठुलो पहाड बिचमा आएर रोकिदियो भने के आएको छ बाटो हेरेर है, त्यति सिक्ने हामीले। सानातिना विरोध छन् भने त्यसलाई आफ्नो अद्वैत बलले उछुटाइदिने। ठुलो खाले विरोध आएको छ भने त्यससित लड्ने होइन, उखाबाट मतलब साइडबाट निक्लिन सिकाइने छ। भोलिबाट के सिकाइन्छ भन्नुभयो? ठुलो पहाड रोक्न आयो भने ग्यार्न सिकाइन्छ, ओखाबाट भाग्न सिकाइन्छ। किनकि पुग्नु त हाम्रो समुद्रबाट जान्छ नि, पूर्णबाट छ नि, पानीको पूर्ण रूप पनि समुद्र भनेको। त्यही भएर ऊ के गर्दछ, पूर्णलाई खोज्दै हिँडेको छ पानी। जसरी ढुङ्गो फ्यालिदिनु भयो भने पृथ्वीमै आउँछ, किन आउँछ? उसको पूर्णता हो नि पृथ्वी। त्यस्तै प्रकारले हामी पनि पूर्ण ब्रह्मसित मिल्न हिँडेका छौँ भने पानी चाहिँ बाटो हुनुपर्दछ। ठुलो पहाड आयो भने बाटो फेरेर, सानो पहाड आयो, सानतिना केही आयो भने आफ्नो बेगले उछटाएर कसरी अगाडि बढ्ने त्यो सिकाउनुहुनेछ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य